नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 28 गते शनिबार बिहानको 6 बजेदेखि 7 बजेसम्मको यो फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसके र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु विमलो सबैमा मैत्री मंगल कामना व्यक्त गर्दै स्वागत टक्राउन चाहे। त आज शनिबार उपासक उपासिकाहरू विशेष कारणवश बिहान नै धर्मदेशना गर्नुपर्ने अवस्था आइयो र आज विशेष धर्मदेशनाको रूपमा केन्द्रीय कारागार भन्नुपर्छ, अब सुधार गृह भन्छ आजकल चाहिँ। र एउटा त्यहाँ पनि 8 बजेतिर हाम्रो त्यहाँ कार्यक्रम भएको हुनाले, देशनाको कार्यक्रम भएको हुनाले अलिकति चाँडै देशना गरेर जाउँ भन्ने हिसाबले 6 बजे म उपस्थित भएको। त उपासक उपासिकाहरू धेरै लामो त होइन होला है, आज सानो एउटा छोटो देशना मात्रै तपाईहरुलाई म गर्नेछु। त भगवान बुद्धको जीवनमा यस्ता धेरै उपदेशहरू उहाँले दिनुभयो, जुन उपदेशले सत्व प्राणीहरूको कल्याण भयो, मंगल भयो। देवताहरू ब्रह्माहरू पनि उहाँको उपदेशले दुःखबाट मुक्त भए। त्यसैले उहाँको आनुपूर्वीय कथा देशना, उहाँले जुन देशना गर्ने तरिका छ, बिस्तारै माथि बढाउनुहुन्छ। दान कथा, शील कथा, स्वर्ग कथा हैन, आदि इत्यादि बिस्तारै माथि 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 माथि। एकैचोटि उहाँले कसैलाई दुःखबाट मुक्त हुने भनेर एकैचोटि माथि माथिका कुराहरूलाई देशना गरिदैन, बिस्तारै गर्नुहुन्छ। त कोही मान्छेहरू त हतारिन्छ होला, कहिले चाहिँ दुःखबाट मुक्त हुने देशना सुन्न पाइएला भनेर चाहिँ कोही त तपाईको हतारिन्छ पनि होला। हतारिएर काम हुँदैन। सानो बच्चालाई एकैचोटि डगुडाएर त भएन नि, उसलाई बिस्तारै हिँड्न सिकाउनु पर्यो, उठ्न सिकाउनु पर्यो, अनि बिस्तारै दौडाउन सिकाउँछ, अनि मात्रै बिस्तारै उसलाई चाहिँ उकालो ओह्रालो आदि इत्यादि चलाउन सिकाइन्छ नि हैन। आमा बुवाहरूले एकैचोटि कहाँ छोड्छ हैन। त्यस्तै नै भन्नु पर्यो। त एउटा घटना कस्तो घटेको छ त भन्दाखेरि, भगवान बुद्धको जीवनमा पनि एउटा उपदेश दिने क्रममा अब भगवान सामान्य त सारा उपदेशहरू सुन्नको निमित्त हैन, सारा भिक्षुहरू हुन्थ्यो हैन, उपासक उपासिकाहरू हुन्थ्यो। एउटा धर्मसभा भइरहेको थियो। उपदेश सारा सकिसकेपछि एकजना भगवान बुद्धका एकजना भिक्षु श्रमण भगवान बुद्धलाई बिन्ती गरे, भगवान शास्ता, एकजना उपासक छ जसलाई धेरैले उपदेश दिए,
तर त्यो उपासकले के बुझेकै होइन। जति उपदेश दिँदाखेरि पनि बुझेन। कोही कोही हुन्छ नि त, जति उपदेश दिए पनि नबुझ्ने। अब ठुला ठुला त्यहाँ चाहिँ अब आनन्द भन्तेहरू छन् त्यति बेला होइन। अब तपाईँको सारीपुत्र भन्ते, बोधगल्यान भन्ते, महाकाश्यप भन्ते, अनिरुद्ध भन्ते, दिग्गज दिग्गजहरू भिक्षुहरू थिए नि त। उहाँ भिक्षुहरूको होइन छत्र छारीमा बसेर पनि नबुझ्ने खाले मान्छेहरू हुन्छन्। यति मात्र होइन, भगवान बुद्धले देशना गर्दाखेरि पनि त कोही कोही मान्छेहरू त्यस्तै हुन्छन्। यो त्यो के भन्छ, पोल्तो परेको मान्छेहरूलाई त जतिसुकै पानी हाले पनि त त्यसमा चाहिँ तपाईँको पानी त रहँदैन नि, त्यो त पोखिन्छ सबै। अनि भगवान बुद्धलाई बिन्ती चढाए एकजना उपासक। जति उपदेश सुने पनि बुझेन, थम्याउनै सकेन। उपदेशले नै उसको कल्याण हुन्छ, मङ्गल हुन्छ भगवान शास्त्र। त्यस उपासकलाई पनि तपाईले पनि उपदेश दिने हो कि? खै हामीले त दिएर त्यो उपासकलाई बुझाउनै सकिन। अब भगवान बुद्धका श्रावक संघले कस्ता कस्ताले उपदेश दिएर दुःखबाट मुक्त गरेर पठाइसके हैन। अब एकजना उपासक जो छ उसलाई जति उपदेश दिए पनि बुझाउनै नसकेको। तर त्यो श्रावक संघ हैन, भगवान बुद्धका शिष्यहरूलाई त कस्तो हुन्छ, जहिले पनि जसरी भए पनि उपदेश सुनाएर उनीहरूको कल्याण गरौँ, मङ्गल गरौँ, हित सुख गरौँ भन्ने नै लाग्छ। हित सुख गरौँ भन्ने नै लाग्छ। तर एकजना त बुझ्दै बुझेन। भगवान बुद्धले भन्नुभयो, त्यसो भए अगाडि ल्याऊ, म उपदेश गरौँला भनेर भने। खुसी भए। त्यो भिक्षुले अब उसलाई पनि त कल्याणै गर्ने मन थियो। ओहो, हामीले त सकेन, अब भगवान बुद्धले गर्नुहुन्छ होला। भगवान बुद्धले उपदेश गरेपछि त्यो लोकमा को छ र नबुझ्ने भन्ने जस्तो लाग्यो। त्यो मान्छेलाई खोजेर ल्यायो हैन, खोजेर ल्याए। बिचरा त्यो उपासक कस्तो उपासक त थियो त भन्दाखेरि अलिकति दिन दुखी, गरिब, अलिकति मागेरै खानुपर्ने हैन। एक छाक राम्रोसँग खान पनि, पेट भरि खान पनि नपुग्ने मान्छे, दिन दुखी मान्छेलाई ल्याएछ भगवान बुद्ध कहाँ ल्याएछ। भगवान बुद्धले यसो हेर्नुभयो त्यो मान्छेलाई। अब भगवान बुद्ध भनेको त दशबलधारी, सम्पूर्ण ज्ञान भएको हैन। को मान्छेको अवस्था कस्तो छ, को मान्छेको मनमा के छ, के भइरहेको छ, सारा चिज जान्ने। भगवानले यसो हेर्ने बित्तिकै थाहा भयो, ओहो दिन दुखी हैन। पेटभरि खानको निमित्त नै, एक छाक खानको निमित्त गाह्रो। भोगले छटपटिरहेको हैन, भोगले सताइरहेको व्यक्ति रहेछ। अनि भगवान बुद्धले भन्नुभयो, हे भिक्षु, यसलाई सबभन्दा पहिला भोजन खुवाऊ, भोजन गराऊ, खाना देऊ यसलाई, अन्न पानी देऊ यसलाई। भगवान बुद्धको आज्ञा अनुसार भिक्षुले त्यो उपासकलाई भोजन पनि गराए, टन्न खुवाए, अन्न पानी पनि भरियो पेटमा।
बिचरा त्यो मागेर खानुपर्ने दिन दुखी हैन, एक साग खानको निमित्त धौडौ भएको, भोकले सताइरहेको त्यो मान्छेले खाना पाएपछि त खुसी हुने कुरा भइहाल्यो नि त। त्यो मान्छे कति खुसी खुसी, बाबा मैले जिन्दगीमा यति स्वादिलो, यति आनन्दित, यति प्रीति भोज त मैले खानै पाएको छैन, आहा मैले खान पाएँ। भगवान बुद्ध लाख कोटि कोटि वन्दन हैन। त्यसपछि भगवान बुद्धले भन्नुभयो, साधु साधु है उपासक, साधु साधु। मन त प्रसन्न भयो नि त उसको। अब भगवान बुद्धले सारा हैन मान्छेहरूको लागि चाहिँ अगाडि राखेर आफू आसनमा बसेर यो त्यो नाना थरीका कुराहरू सुनाउँदै सुनाउँदै उनीहरूलाई चाहिँ बुझाउनुहुन्थ्यो। अब यतापट्टि एकजना उपासक आयो, त्यो उपासकलाई त भगवान बुद्धले तन्न मात्र खुवाएर के पनि उपदेश दिनु भयो नि त, उसलाई चाहिँ बिदा बारी गरेर पठाइदिए। सन्तुष्ट हुनुभयो, पेट भर्यो भर्यो। खुसी हुनुहुन्छ? खुसी छु। उपासकले कोटि कोटि वन्दना गरेर गयो। अनि त्यस्तो एउटा चाहिँ दृश्य देखेर नजिकैको त्यो भिक्षुले हेरिरहेको थियो भगवान बुद्धको सम्पूर्ण क्रियाकलापहरू। उसलाई लागेको थियो त्यत्रो हामीले उपदेश गरे, केही नबुझ्ने यो हो उपासक, यो मान्छेलाई भगवान बुद्धले के चाहिँ उपदेश दिला र हामी पनि सुन्न पाउला भनेर चाहिँ कुरेर बसेको हैन। तर यता भने भगवान बुद्धले त के पनि उपदेशै दिनु भएन त, उसलाई त फर्काइदियो त। अचम्मको व्यवहार देखियो त भगवान बुद्धको। अब भगवान बुद्धले चाहिँ हामीले उपदेश दिन नसकेकोले तपाईलाई कहाँ उपदेश दिनको लागि ल्याउनको निमित्त अनुमति मागेको भनेर भनेको थियो। भगवान बुद्धले ल्याऊ म उपदेश गरिदिन्छु भनेर भनेको, उपदेश पनि दिन्छु भनेको भगवान बुद्धले। तर त्यहाँ त उपदेश के पनि दिएन भगवान बुद्धले। तन्न खुवाएर उसलाई पठाइदिइहाले। त्यो मान्छे पनि तन्न खाएर खुसी भएर, ऊ त सन्तुष्ट भएर, ऊ त वन्दना गरेर खुसी भएर मजाले फर्क्यो। नजिकको भिक्षुलाई चाहिँ आश्चर्य मानेर बिन्ती गरे, भगवान शास्ता आश्चर्य अद्भुत, भगवान बुद्धको वचनहरू त कहिले पनि दुईटा हुन सक्दैन। हामीले उपदेश दिँदाखेरि नबुझेको, नजानेको, केही थाहा नभएको उपदेशलाई ग्रहणै नगरेको त्यो मान्छेलाई तपाईको सामुन्ने उपदेशको लागि ल्याएको थिएँ। तपाईले त त्यो मान्छेलाई तन्न सन्न खुवाएर तपाईले त पठाइदिनु भयो। तपाईले उपदेश दिनु होला र म सुनौला भनेर म बसिरहेँ। हामीले त्यत्रो उपदेश गर्दाखेरि पनि नबुझेको त्यो उपासकले तपाईले चाहिँ कुन चाहिँ उपदेश गर्ला र उसलाई बुझाएर पठाउला भनेर म पनि यहाँ, हामी पनि यहाँ हैन उपदेश सुन्न पाएर आनन्दित हुनु होला र ज्ञान पाउला भनेर हामी यहाँ बसेको। तर खोइ त तपाईले त उपदेश दिनु भएन त। भगवान शास्ता मुसुक्क मुस्काउनु भयो। ए भिक्षु, मैले त उसलाई उपदेश दिए त, मैले त उसलाई उपदेश दिए त, के सुन्नु भएन? अरे तपाईलाई उपदेश दिनु भयो र? मैले त उपदेश दिएँ, उपदेशले ग्रहण पनि गरे र ऊ प्रसन्न भयो, खुसी भएर ऊ फर्क्यो पनि। उपदेश त मैले दिइसकेँ त। बडा आश्चर्य, बडा अद्भुत। भगवान शास्ता, मैले त देखेँ त्यो मान्छे आयो, बिचरा जिन्दगी भगाएको छ,
एक छाक खानालाई पनि धौधौ तपाईँले त उसलाई चाहिँ अन्न पानी पो खुवाउनु भन्नुभयो, मैले त खुवाएँ त। अगाडि आयो ऊ त खुसी भएर तपाईँले वन्दना गरे, बस ऊ त फर्क्यो त। भगवान बुद्धले भने, हे भिक्षु, त्यो मान्छे दिन दुखी थियो, त्यो मान्छे भोकाएको थियो, मागेर खान्थ्यो, भोकाएको थियो। उसको लागि अन्न पानी भोजन त्यही नै सबभन्दा ठुलो उपदेश हो, त्यही नै सबभन्दा ठुलो उपदेश हो। त मैले त्यही भोजन दिएँ, त त्यो जतिको ठुलो उपदेश उसको लागि के हुन सक्छ? भोको पेटले कसैले उपदेशलाई बुझ्दैन, भोको पेटले के पनि गर्न सक्दैन। त्यसैले उपदेश या अरू कुनै कार्य नै गर, पहिला पेट भर्नुपर्छ। पेटै खाली छ, पेटै भोको छ त न उपदेश नै बुझ्छ, न कुनै कुरा नै बुझ्छ, न कुनै कामै गर्न सक्छ, के पनि गर्न सक्दैन। किनकि यो शरीर भनेको अन्नपानीको शरीर हो। जबसम्म अन्नपानी हुँदैन यो शरीरलाई कुनै काम गर्नै सक्दैन। भिक्षु ऊ भोकाएको थियो, उसलाई भोजन दिए, त्यो जतिको ठुलो उपदेश अरू के हुन सक्छ? भोकाएकालाई भोजन दिनु, नाङ्गो शरीरमा वस्त्र दिनु, तिर्खाएकालाई पानी दिनु, थाकेकालाई चौतारी दिनु, बाटो बिराएकालाई बाटो दिनु, अन्धकारमा हिँडेकालाई उज्यालो दिनु, यो जस्तो हो ठुलो उपदेश के हुन सक्छ? यो भगवान बुद्धको उपदेश, सच्चा उपदेश भन्छ यसले, हैन? त्यसैले उपासक उपासकहरू तपाईहरुले चाहिँ बोलेर मात्र उपदेश दिनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ भोकाएकालाई भोजन दिनुस्, नाङ्गो जिउमा वस्त्र दिनुस्, तिर्खाएकालाई पानी दिनुस्, बिराएकालाई बाटो दिनुस्, अँध्यारोमा भएकाहरूलाई चाहिँ उज्यालो दिनुस्। आँसु झरिरहेकाहरूलाई आँसु पुछिदिनुस्, दुखी मनमा सुखी दिनुस्। यो जतिको ठुलो उपदेश त्यो व्यक्तिको लागि के पनि हुन सक्दैन, के पनि हुन सक्दैन। एकछु मैले त ऊ त भोकाएको थियो, त उसको लागि सबभन्दा ठुलो उपदेश भनेकै भोजन हो। त्यो त मैले दिएँ त, त्यो त मैले दिएँ भनेर भगवान बुद्धले भन्नु भइसकेपछि त्यो भिक्षु त ओहो हो त बाबा, आश्चर्य, अद्भुत भगवान शास्त्र। मैले त सोचेको थिएँ तपाईले त देश नै उपदेशै गर्नुभएको छैन। त्यसैले पो त्यो उपासकले जस्तो सुकै उपदेश सुनाए तापनि, जस्तो सुकै चाहिँ उपदेश भने तापनि नबुझेको, नजानेको। भोको पेटले कसरी उपदेश सुन्न सकिन्छ? भोको पेटले उपदेश सुने पनि कसरी बुझ्न सकिन्छ? मैले बुझेँ भगवान शास्त्र, मैले बुझेँ। भोगाएकालाई भोजन जस्तो अर्को ठुलो उपदेश हुँदैन। नाङ्गो जिउमा, नाङ्गो मान्छेहरूकोमा जिउमा वस्त्र दिनु जस्तो ठुलो उपदेश अर्को हुँदैन। तिर्खाएकाहरूलाई पानी दिनु जस्तो ठुलो उपदेश हुँदैन। आँसु झरिरहेको मान्छेहरूलाई आँसु पुछिदिनु जस्तो ठुलो उपदेश हुँदैन। बाटो भिराएको मान्छेलाई बाटो दिनु जस्तो ठुलो अर्को उपदेश हुँदैन। हजारमा बसिरहेकाहरूलाई उज्यालो दिनु जस्तो ठुलो उपदेश के हुन सक्छ र? के पनि हुन सक्दैन। भन्ते भगवान शास्त्र मैले बुझेँ। साधु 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 साधु। आज यस्तो उपदेश मैले पनि पाएँ, यस्तो शिक्षा मैले पनि पाएँ, यस्तो उपदेश मैले सुने कि तपाईले भन्दै नभन्दाखेरि पनि मैले सुने। हेर्नुहोस् है, त्यो भिक्षुले भनेको भगवान बुद्धले भन्दै नभन्दा पनि उसले बुझे, सुनाउँदै नसुनाउँदा पनि सुने, दिँदै नदिँदा पनि लिए। आहा, कस्तो उपदेश हो त्यो!
त्यो भनेको तपाईको चाहिँ व्यवहार आचरण त्यसलाई हेर्दै हेर्दै तपाईले चाहिँ प्राप्त गर्ने ज्ञान ढिदै नदिदा पनि पाएको भन्दै नभन्दा पनि सुनेको बुझाउँदै नबुझाउँदाखेरि पनि बुझेको आहा कस्तो उपदेश होला त्यो अगाडिको जो व्यक्ति छ उसको आचरणलाई हेर्दै जान्दै बुझ्दै प्राप्त हुने ज्ञान त्यो जतिको सच्चा उपदेश सच्चा ज्ञान कहाँबाट पाउँछ त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ असेवनाच बालानङ पण्डितानञ्च सेवना हैन यहाँ चाहिँ मैले असेवनाच बालानङ भनेको त बालमूर्खहरुकोसँग संगत नगर्नु भन्ने कुरा त भइहाल्यो किन त भन्दाखेरि उसँग बस्यो भने उसले गरेको बोलेको हैन व्यवहारहरु सब सर्छ के नाइ भन्दाखेरि पनि तपाईको चाहिँ त्यसको प्रभाव चाहिँ पर्छ के तपाई चाहिँ पृथकजनहरुमा त सर्छ नि अब आर्य पुटगलहरु भयो भने त सर्दैन हेर्नुस् आर्य पुटगलहरुलाई त त्यो मूर्खहरुले पनि छुन सक्दैन हैन तर मूर्खहरु भनेको कस्तो हुन्छ त भने यसो उसो जसरी गरे पनि हानि नोक्सानी पुर्याउन सक्ने हुन्छ त्यसैले चाहिँ मूर्खहरुको संगतै नगर्नु पण्डितानन्द सेवना भनेको कस्तो त भन्दाखेरि पण्डितहरुको संगत गर्नु हैन तपाई पण्डितहरुसँग बस्नु भएको छ तपाई पण्डितहरुसँग बस्दा तपाई धेरै कुराहरु सिक्नुहुन्छ यद्यपि त्यो पण्डितले तपाईले केही सिकाउनै पर्दैन के बताउनै पर्दैन के बुझाउनै पर्दैन तपाई त्यतिकै बुझेर आउँछ त्यतिकै सिकेर आउँछ त्यतिकै सुन्छ तपाईले त्यतिकै देख्छ तपाईले तपाईलाई त्यस्तो अनुभव भएको छैन मैले त खूब अनुभव गरेको छु आफ्ना गुरुहरुसँग जब बस्छु नि तब उहाँहरुले चाहिँ के भन्नै पर्दैन हामीले सुनिरहेको हुन्छ कि उहाँहरुको आचरणहरुलाई देख्दा देख्दै हेर्दा हेर्दै हैन उहाँहरुसँग चाहिँ सत्संग गर्दा गर्दै कति कुराहरु हामीले चाहिँ भित्री हृदयबाट त्यो बोध भइरहेको हुन्छ कि बोध भइरहेको हुन्छ ओहो केही नभन्दा पनि सुन्ने केही नदेखाउँदाखेरि पनि देख्ने केही नबुझाउँदाखेरि पनि बुझ्ने त्यस्तो पनि हुन्छ उपासको प्रकार त्यस्तो पनि हुन्छ त त्यो भिक्षुले पनि अब हुन त भगवान बुद्धले त्यो उपासकलाई चाहिँ उपदेश त गरेको के पनि छैन भोकाएकालाई भोजन बस त्यो जस्तो ठुलो उपदेश के छ र उपासक उपासिकाहरू तिर्खाएकालाई पानी नाङ्गो शरीरमा वस्त्र ल सकिएन कुरा जसलाई जस्तो आवश्यक छ त्यस्तै आपूर्ति गरिदिनु जस्तो ठुलो उपदेश अरु के पनि हुँदैन उपासकले त्यो भिक्षुले साधुकार दिए भगवान साधु साधु भगवान शास्त्र मैले बुझे भोकाएको मान्छेलाई हामीले खाली उपदेश मात्र दिए तर त्यसले बुझेन किन भोको पेटले के पनि बुझ्दैन त भोको पेट मान्छेहरुलाई चाहिँ के सिकाउनु छ बुझाउनु छ भने पहिला उसलाई चाहिँ परिपूर्ण हुने गरी उसलाई भोजन दिनु आवश्यक रहेछ बिना भोजन कसैले पनि के बुझ्दैन त्यसैले भगवान बुद्धको शिक्षामा तपाईले चाहिँ खाली पेटमा धर्म गर्नुपर्छ भन्ने छैन तन्न खाने पनि होइन फेरि जति चाहिन्छ मात्रा खानाको मात्रा खाने त्यसपछि धर्म गर्ने हो भोगो पेटले धर्म गर्नुपर्छ भन्ने छैन त्यसैले भगवान बुद्धको शिक्षामा के छ बिहानै भिक्षुहरुले पनि जलपान गर्छ आफूले मात्रा चाहिँ अलिकति जलपान पनि खान्छ अहिले भन्देको पनि जलपान गर्ने बेला भइसक्यो जलपान गरेर त्यहाँ कारागारमा गएर देशना गर्ने बेला पनि भइसक्यो ढिला होला आज धेरै लामो नगरौँ भनेर हैन कहिलेकाहीँ हुन्छ लामो पनि हुन्छ कहिलेकाहीँ छोटो पनि हुन्छ समयको परिस्थिति अनुसार हिँड्नु पनि सक्नुपर्छ हैन त आजको देशनामा भगवान बुद्धले एकजना उपासकलाई नबोलिकन उपदेश गरी पठाए नबुझाइकन बुझाएर पठाए हैन एउटा भिक्षुले त्यो दृश्यलाई जानेर बुझेर भिक्षु पनि प्रसन्न भएर भिक्षुले पनि आज जिन्दगीमा ठूलो शिक्षा पाए
ठुलो शिक्षा पाए। तपाईहरुले पाउनु भएको भएन, तपाईहरुले पाउनु भएको भएन। भोकालाई भोजन, नाङ्गोलाई वस्त्र, तिर्खाएकालाई पानी, बाटो बिराएकालाई बाटो मार्ग, हैन, अँध्यारोमा बसेकालाई उज्यालो, आँसु झरेकाहरूलाई आँसु पुस्ने, हैन, दुखीहरूलाई सुख दिने, यस्तै यस्तै आवश्यकता, उसको लागि अहिले जुन आवश्यकता छ त्यही दिन सक्नु चाहिँ सबभन्दा ठुलो उपदेशै हो। त्यो धर्मदान हो कि त्यो धर्मदान हो। त्यो धर्मै लाग्छ त्यस बेला, त्यस्तो बेलाकोमा भन्ने उपदेश व्यवहारले भगवान बुद्धले त्यहाँ गरिदिनु भयो। यो हाम्रो लागि पनि आवश्यक छ, अरूको लागि पनि आवश्यक छ। भगवान बुद्धले ठुलै सच्चा उपदेश दिएर पठाएको। भिक्षुले पनि बुझे, जिन्दगीमा ठुलो शिक्षा लिए, तपाईले पनि लिनुस् र जीवनमा त्यसलाई पालन गर्नुस्, धारण गर्नुस्। भोकाएकाहरूलाई भोजन दिनुस् है, तिर्खाएकालाई पानी, थाकेकोलाई चौतारा, हैन। तपाईहरुको जीवनमा पनि केही यस्तो चीजहरु भइरहेको छ भने तपाईले पनि ठुलै उपदेश गरेको के, त्यो उपकार गरेको के, त्यसलाई चाहिँ एकदमै गरेको के, त्यो हित गरेको, सुख गरेको। त जीवनमा यो उपदेशलाई तपाईले पनि आफ्नो जीवनमा धारण गर्न सकोस्, पालन गर्न सकोस्। र जस्तोलाई जे चाहिएको छ त्यही चीज उपलब्ध गरेर उसलाई उपकार गर्नु भनेको चाहिँ ठुलै उपकार हो, ठुलै उपकार, ठुलै उपकार। ल त उपासक उपासिकाहरु, आजको लागि चाहिँ मैले 8 घण्टा मात्रै देशना गर्ने विचार गरेको थिएँ। ठ्याक्क भयो पनि। जलपान गर्नु पर्यो, त्यसपछि फेरि जानु पर्यो उपासक उपासिकाहरु। त्यसैले चाहिँ अब 8 बजेको समयमा आउन सकिन, क्षमा प्रार्थी है। अब लामो देशना पनि गर्न पाइएन, क्षमा प्रार्थी, हैन। अब 8 घण्टा पनि ठिकै हो आजकल त हामीहरुको लागि, हैन। त्यसैले अन्तमा अब बिदा हुन चाहन्छु उपासक उपासिकाहरु। तपाईहरुले पनि भगवान बुद्धको यस्ता विभिन्न आचरणहरूलाई देखेर, जानेर, बुझेर, सुनेर तपाईहरुले पनि ठुलै ज्ञान प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै, सबैको हित सुख कामना गर्दै पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पण्डित महास्थिर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता व्यवंश लगायत सम्पूर्ण गुरुजनहरुमा र देवता मनुष्य सत्व प्राणीहरुमा, तपाई हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरुको लागि पनि यो पुण्य लाभ भयो, उहाँहरुको पनि हित होस्, सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मंगल। आजको लागि यति नै। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।